हेलो साथीहरु, यो चाहिँ माघे संक्रान्तिको अघिल्लो दिन र आज हामी बनाउँदैछौँ चाकु। यो चाकु बनाउनको लागि हामीलाई चाहिन्छ बदाम र बदाम चाहिँ हामीले यसरी प्लेटमा राखेको छौँ स्प्रेड गरेर र हामीले बजारबाट लिएर आएको छौँ यो सक्खर। यो सक्खर चाहिँ हामीले अब एउटा कराईमा तताउँदैछौँ, तताएर पगाल्दैछौँ र यो पगाल्दाखेरि चाहिँ हामीले पानी हाल्नु हुँदैन। पानी हाल्यो भने चाहिँ यो हार्ड हुँदैन, एकदमै नरम हुन्छ र जम्दैन। यो सक्खरलाई चाहिँ हामीले बिस्तारै सानो आगोमा धेरै टाइमसम्म चाहिँ तताउँदै लानुपर्छ। बिस्तारै बिस्तारै मेल्ट हुँदै जान्छ, यो पग्लिँदै जान्छ। र यसमा चाहिँ हामीले अलिकति मरिच हाल्दैछौँ। मरिच हाल्यो भने चाहिँ अलिकति पिरो हुने र अलिकति टेस्ट पनि आउने गर्छ चाकुमा। र यो मरिच हालिसकेपछि चाहिँ अब यसलाई हामीले अहिलेको जुन प्लेट छ, प्लेटमा चाहिँ अब बदामहरू स्प्रेड गरेर राखेको छौँ, त्यसमा खनाउँदैछौँ। र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यो प्लेटमा चाहिँ हामीले तलबाट अलिअलि घिउ दलेको छौँ। त्यो गर्यो भने चाहिँ पछि चाकु जमेपछि चाहिँ निकाल्नलाई एकदमै सजिलो हुन्छ। यो सक्खरलाई चाहिँ हामीले यो प्लेटमाथि स्प्रेड गरेको जुन छ बदाममाथि, यसलाई चाहिँ बिस्तारै हाल्दैछौँ र यो चाहिँ केही समयलाई हामीले यसरी हालेर छोडिदिनु पर्ने हुन्छ। एराउन्ड 4-5 घन्टाको पछि चाहिँ यो चाहिँ अलिकति जमेर अलिक साह्रो हुन्छ र यसलाई चाहिँ हामीले निकाल्न पनि सजिलै सकिन्छ। र एकचोटि चाकुलाई हामीले एक लेभल अफ सक्खर हालेपछि चाहिँ यो चाकुमाथि फेरि एकचोटि चाहिँ हामीले अलिअलि बदाम स्प्रेड गरिदिन सक्छौँ। यो गऱ्यो भने चाहिँ अलिकति डेकोरेसन जस्तो पनि देखिन्छ र अझै खाँदाखेरि पनि मिठो हुन्छ। र फाइनली हाम्रो मेहनत पछि चाकु रेडी भएको छ र सँगसँगै हामीले पनि बनाएको थियौँ तिलको लड्डु पनि। तिललाई चाहिँ हामीले सक्खरसँग मिक्स गरेर चाहिँ गोलो बनाएर लड्डु बनाएको थियौँ र सँगसँगै यो छ चाकु।